Life is an evolution. It is a learning process helping us evolve from our past mistakes. र यामाहा XTZ ले चाहिँ लाइफको बिटर स्विट पार्टलाई चाहिँ मजाले रिप्रेजेन्ट गरेको छ 2 वर्ष अगाडि यामाहाले चाहिँ XTZ सँग चाहिँ डर्ट सेगमेन्टमा अफिसियली चाहिँ एन्ट्री लिएको थियो तर राम्रो अफरिङ हुँदाहुँदै पनि XTZ ले चाहिँ नेपालमा त्यतिको लोकप्रियता हासिल गर्न चाहिँ सफल भएको थिएन व्हाई दुईटा सिम्पल रिजन्स अन्डर पावर्ड इन्जिन र मिडियोकर एनालग मिटर well made all new Yamaha XTZ 150 XTZ को evolution. Well, XTZ 150 brings new looks, new features, new engine र new design. तर is it enough? र अरु भन्दा पनि is this the one we all have been waiting for? Well, यो सबै कुरा चाहिँ आज हामी यो भिडियोमा हेर्ने छौं. Let's get started. So first मा यसको डिजाइन को शॉर्ट ओभरभ्यू हेरिहालौं. अब ट्रेडिशनल डुअल स्पोर्ट्समा हुने स्टाइलिस्टिक एलिमेन्ट्स यसमा पनि पाउनुहुन्छ. हालोजन हेडल्याम्प, हालोजन टेल ल्याम्प र हालोजन इन्डिकेटर्स, त्यसैगरी हाई माउन्टेड एक्जस्ट र लार्जर देन लाइफ स्पोक व्हील्स. अब यस्तै टिपिकल एलिमेन्ट्सहरुलाई युनिकनेस दिन्छ यामाहाले आफ्नो टच पनि युज गरेको छ हैन प्लस प्र्याक्टिकल पनि बनाएको छ. टेक दिस राउट एज एन एक्जाम्पल है कुल त देखिहाल्छ तर यसले चाहिँ हुन्छ नि इन्जिनमा एयर रिडाइरेक्ट गर्न पनि हेल्प गर्छ. त्यसैगरी पछाडिपट्टि चाहिँ अब ठुलो ग्र्याब रेल्स पनि दिएको छ हैन. अब यसमा चाहिँ हुन्छ नि लङ डिस्टेन्स ट्राभल गर्दाखेरि चाहिँ ब्याक प्याक गरेर मजाले बाँधेर हिँड्न मिल्छ विच कम्स इन रियली ह्यान्डी. Let's not forget about the seat. Interestingly enough, दुवै राइडर र प्यासेन्जरको लागि मोर देन इनफ सिटिङ स्पेस छ यसमा र म चाहिँ 5.75 जस्तो छु हाइट र यसको अग्लो सिट हाइटसँग एडजस्ट हुनमा मलाई त्यस्तो टाइम पनि लागेन हैन. जम्पिङ फ्रम अ टिपिकल मोटरसाइकल टु अ डुअल पर्पज एडभेन्चर स्पोर्ट इज प्रिटी सिमलेस. अब अरु डुअल पर्पज मोटरसाइकलहरुसँग कम्पेयर गर्ने हो भने XTZ चाहिँ हुन्छ नि बिगिनर फ्रेन्डली नै छ हैन तर यसको जुन सिट छ त्यो चाहिँ अलि स्टिफर साइडमा छ. सो लङ राइड्सहरुमा तपाई हुन्छ नि टाइममा पोजिसन चाहिँ चेन्ज गरेर पर्ने हुन सक्छ तर मोरलेस कम्फर्टेबल छ. त्यही पनि जुन पिलियन राइडर छ नि उसलाई चाहिँ सेम लेभलको कम्फर्ट चाहिँ फिल हुँदैन. अब यसको वेटको कुरा गर्ने हो भने बाइक लाइट वेट नै छ हैन मेबी प्लास्टिक बिल्ड भएर होला तर प्रिमियमनेस चाहिँ इज स्टिल देयर. अब यही इन्ट्रेस्टिङ कम्बिनेसनको कारणले गर्दाखेरि चाहिँ ट्रेडिसनल डुअल पर्पज बाइक्स भन्दा निकै बढी प्र्याक्टिकल फिल हुन्छ. And this actually goes well beyond our initial expectations. A real world situation मा निकै अजाइल छ. ट्राफिकको कुना काप्चामा स्ट्रेस फ्री हुँदै point A to point B मजाले लग्न सकिन्छ. Well, where's the fun in that? And this is where यसको सस्पेन्सन kicks in. हेर्दाखेरि चाहिँ ट्रेडिसनल सेटअप जस्तो देख्ला तर यसमा चाहिँ लिङ्क टाइप मोनोसक सिस्टम दिएको छ जसले चाहिँ बाइकको च्यासी र स्विङ आर्म चाहिँ एउटा एक्सटेन्डेड लिङ्कले कनेक्ट गरेको हुन्छ. वेल अब यसले चाहिँ के गर्छ भन्दाखेरि बाइकले चाहिँ सस्पेन्सन सेटअप चाहिँ हुन्छ नि राइडिङ कन्डिसन अनुसार चाहिँ आफै अड्याप्ट गरिरहेको हुन्छ. सो सिटी राइड्समा अलिक सफ्टर फिल हुन्छ भने हाई स्पिड राइड्समा चाहिँ अलिकति स्टिफर फिल हुन्छ. त्यसै गरी यसले चाहिँ यसको सेन्टर मासमा नि हेल्प गर्छ र इफ यु आर वन्डरिङ इफ एक्सपल्स 200 र होन्डा XR 150 एलमा यस्तो सस्पेन्सन सेटअप छैन भनेर वेल यो प्राइस पोइन्टमा चाहिँ यामाहाले मात्र दिइरहेको छ दिस काइन्ड अफ सस्पेन्सन सेटअप. अब सस्पेन्सनको एक्सपिरियन्सको नै कुरा गर्दाखेरि एकदमै रमाइलो छ. नर्मल बाइक्स र स्कुटर्समा वी टेन टु अभोइड ब्रोकन एन्ड मडी रोड्स तर XTZमा चाहिँ त्यस्तै बाटो खोज्दै जानको रमाइलो नै छुट्टै छ. यो कडाउन सकिएला कि नसकिएला भन्ने कुरा नै हुँदैन. चाहिँ नि कडाउन मन लाग्छ र थ्याङ्क्स टु द हायर ग्राउन्ड क्लियरेन्स. अब यामाहाले एडभेन्चर फोकस्ड मोटरसाइकल भनेर क्लेम गरे पनि दुईटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ. फर्स्ट टायर्स. डुअल स्पोर्ट्स भएर सेमी डर्ट टायर्स पाउनुहुन्छ विथ ट्रेडिसनल स्पोक डिजाइन. यदि स्ट्रिक्टली अफ रोड नै गर्नुहुन्छ भने यु क्यान स्वप देम आउट फर डर्ट टायर्स नत्र यसले पनि राम्रै पर्फर्म गर्छ. त्यसपछि आउँछ सेकेन्ड स्प्रकेटको कुरा. डर्ट बाइक्सहरूको कम्पेरिजनमा स्लाइटली स्मलर साइजको स्प्रकेट दिएको छ. सो फुली अफ रोडिङ बाइक चाहिँ भन्न मिलेन तर ओकेजनल अफ रोडहरूमा मजाले जान्छ यसले. मजाको छ. barely explains what this bike can do best and that is to make riding fun again. Well, we wanted to test out XTZ 150 in different situations such as unforgiving rain, slippery muds, raw, frustrating city traffic. Well, life can be unforgiving sometimes. So why should XTZ 150 get a pass? Well, XTZ 125 चाहिँ यो सिचुएसन्सहरुमा त्यति राम्ररी साइन हुन सकेको थिएन मोस्टली बिकज अफ त्यसको हुन्छ नि अन्डर पावर्ड इन्जिनले गर्दाखेरि. तर थ्याङ्कफुली यामाहाले XTZ 150 मा चाहिँ पुरै इन्जिन अपग्रेड दिएको छ. हायर डिस्प्लेसमेन्ट त्यसैगरी FI सिस्टम पनि इम्प्लिमेन्ट भएको छ. पावर ट्रेन फिगर्स फर 150cc इन्जिन वाइज चित्त बुद्ध छ. लो एन्डतिर डिसेन्ट पर्फर्म गर्छ विथ सुपर रिफाइन्ड मिड रेन्ज पर्फर्मेन्स र टप एन्डतिर त्यस्तो केही नोटेबल पनि छैन. हाउएभर देयर इज समथिङ इन्ट्रेस्टिङ गोइङ अन इन इट्स गियर बक्स. फर्स्ट नोटिस भएको कुरा टाइममा गियर सिफ्ट गरेर राख्नु पर्दैन. सेकेन्ड गियर पोजिसन अनुसारको पर्फर्मेन्स पनि डिफ्रेन्स पाउनुहुन्छ. जस्तै गियर 1 र 2 मा चाहिँ बिलो 4000 RPM चलायो भने लोवर एन्ड पर्फर्मेन्स फिल्स रिफाइन्ड र गियर 3 र त्योभन्दा माथिको गियरहरूमा भने चाहिँ
4000 to 6000 RPM मा हुन्छ नि सुपर रिफाइन्ड फिल हुन्छ, स्पेशली 40 to 60 kmph को स्पिडमा। अब यही रेन्जमा चलाउँदाखेरि भाइब्रेसन्सहरू चाहिँ त्यति फिल हुँदैन यसमा होइन। अब आई नो सबैजनाले लाउड एक्जस्ट नोट चाहिँ प्रिफर गर्दैनन् भनेर, र यसको चाहिँ अब क्रस फायरहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ यसको साइलेन्ट नै छ। अब रेड लाइनतिर भाइब्रेसन्सहरू चाहिँ फिल हुन्छ, तर मोस्टली फुटपेक्सतिर लिमिटेड छ है। त्यसै गरी अरू डुअल स्पोर्ट्स भन्दा चाहिँ यसको माइलेज पनि फार बेटर छ। वेल अब यो सबै इम्प्रुभमेन्ट्सहरू भयो भने XTZ 150 चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति अन्डर पावर नै फिल भइरहेको थियो, मोस्टली हुन्छ नि ओभरटेक गर्दाखेरि। किन भन्दाखेरि ओभरटेक गर्दाखेरि चाहिँ अलिकति डाउन सिफ्ट्सहरू गरिराख्नु पर्ने हुन्छ, त्यस गरी हेभी पिलियन बस्यो भने नि यसको पर्फर्मेन्सलाई चाहिँ थोरै हिट चाहिँ लिएको हुन्छ। तर दिस केस इज नट बिग इनफ टु बी टाउटेड एज ए डिसएडभान्टेज, रादर आफैले एक्सपिरियन्स गर्दै जाँदा चाहिँ प्यारेन्ट हुँदै जान्छ। स्टिल यो चाहिँ अन्डररेटेड इन्जिन नै मान्छु म। जुन पनि रोड कन्डिसन होस्, रेन अर मड अर सिटी, हरेकचोटि द ओभरअल पर्फर्मेन्स डेलिभरी इज इम्पेकेबल। धेरै कम्प्लिकेटेड बनाउनु खोजेको छैन, सिम्पल कुरामा पर्फेक्ट बनाउनु खोजिएको छ। जस्तै यसको ब्रेकिङ पर्फर्मेन्सको कुरा गर्दाखेरि पनि स्ट्यान्डर्ड ब्रेकिङ दिएको छ, त्यही पनि डुअल डिस्क लेभलकै कन्फिडेन्स दिन्छ यसले। हामी मान्छेहरू चाहिँ इभल्भ भइरहेको छौँ, पोकेमन्स एज वेल, र त्यसै गरी XTZ पनि इभल्भ भएको छ। सो XTZ 150 लाई चाहिँ हामीले जुन पुरानो XTZ 125 छ त्यसको इभल्भ फर्म मान्न सक्छौँ, र यसमा चाहिँ जुन XTZ 125 को सर्ट कमिङ्सहरू थियो अथवा मिसिङ फिचर्सहरू थियो यसमा चाहिँ डिरेक्टली चाहिँ एड्रेस गर्न खोजेको छ। अब XTZ 150 मा नयाँ एनालग डिजिटल मिटर पाउनुहुन्छ। अब मल्टी इन्फर्मेसन डिस्प्ले गर्छ, इन्क्लुडिङ फ्युल इन्डिकेटर, ट्रिप मिटर र गियर पोजिसन इन्डिकेटर। अब कम्पिटिसन भन्दा चाहिँ बेटर लुकिङ मिटर दिनुको साथसाथै पुरानो XTZ मा मिसिङ फिचरलाई पनि यसले चाहिँ सक्सेसफुली एड्रेस गरेको छ। वेल अब जति इम्प्रुभमेन्ट्स ल्याएर पनि कुनै कुनै कमी कमजोरी त भइहाल्छ होइन। सो त्यसै गरी XTZ 150 मा नि त्यो छ होइन, कमी कमजोरीहरू छ, तर यसको ओभरअल एक्सपिरियन्सलाई चाहिँ डिफाइन गर्दैन कि यसको सर्ट कमिक्सहरूले। अब निट पिक नै गर्ने हो भने चाहिँ हामीले एउटा सानो कुरामा चाहिँ ध्यान दिनुपर्छ। अगाडिको मड गार्डको रियर पोर्सन चाहिँ अलिक छोटो छ, सो पानी पर्ने बेला लोवर खुट्टामा यसले हुन्छ नि हिलो चाहिँ छ्याप्छ खुट्टातिर। सो फर्चुनेटली एडिसनल मड गार्ड एक्सटेन्डर चाहिँ पाउँछ, सो पानी पर्ने सिजनमा द्याट इज ए मस्ट। अब XTZ 125 सँग कम्पेयर गर्दाखेरि पो यो हुन्छ नि सुपेरियर फिल हुन्छ, तर वाट अबाउट यसको अरू कम्पिटिसन्सहरू। अब यसले चाहिँ होन्डाको XR त्यसै गरी Xpulse 200 सँग कम्पिट गर्छ होइन। अब Xpulse जस्तो फिचर चाहिँ यसमा छैन, त्यसै गरी होन्डा XR 150 जस्तो फलोइङ पनि छैन। तर Xpulse जस्तो फिचर नभए नि यो चाहिँ त्योभन्दा फार हुन्छ नि रिफाइन्ड र स्मुथ फिल हुन्छ भने होन्डा XR 150 जस्तो फलोइङ नभए पनि यसले चाहिँ एकदमै राम्रो भ्यालु चाहिँ रिप्रेजेन्ट गरेको छ। फिचर्सहरूसँगै XTZ को स्टाइलिङ अल्सो फिल्स मोर नर्चर्ड एन्ड युनिक देन होन्डाजको प्लेन र सिम्पल डिजाइन। अब यति भएर पनि वाइ डज होन्डाज एन्ट्री लेभल डट बाइक कस्ट मोर देन यामाहाज एडभेन्चरस फ्ल्यागशिप्स? Maybe the answer to that question will always be a mystery. Nonetheless, XTZ 150 as the most logical offering is undeniable. Dual sportsमा चाहिने सबै एलिमेन्ट्सहरू इन्क्लुड गरेको छ र कुनै स्पोर्ट्समा चाहिँ सोचेको भन्दा पनि धेरै अफरिङ गरेको देखिन्छ। तर at the end of the day, it is not about the specs or the features. It is about how fun a motorcycle is, and this is fun, super fun. Nonetheless, हुन्छ नि XTZ 150, rest assured, is the one we all have been waiting for. XTZ has finally evolved. So यो भिडियोमा चाहिँ यति नै, र लाइक गर्नुहोस्, सेयर पनि गर्नु होला, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नुहोस्, र त्यहाँबाट त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। Until next time, नमस्ते।